मलाई त यो हार्डवेयर डेस्ककै भए पनि एउटा मिस्त्रीको रूपमा काम गर्दैछु अहिले होइन हजुर हजुर भाइले सोधिहाल्नु भयो हजुर तर मलाई त एकदमै खुसी छ किनभने खुसी लागेको छ किनभने मेरो गाउँको बाटो Hello everyone, this is me Tamling Dipurai. So welcome and welcome back to my channel. After a long time I YouTube video banairaheko chu ra so mero phone aile baneko chha ani video ra halna dhilo gareko thie so aaja chai ma mero gaun kai video banairaheko chu ani hamro gaun ma chai 100 days ko bato bhairaheko chha so aaja ma gaun dekhi nai feri video ra halne chu continue video ru सो तपाईँहरूलाई पनि देखाउनेछु र यो चाहिँ 100 डेजको हाम्रो बाटो बनिरहेको छ अनि सो यो बाटोको भिडियो अनि यहाँबाट म उकालो उकालो जानेछु अनि तपाईँहरूलाई के कस्तो भइरहेको छ तपाईँहरूलाई देखाउनेछु अनि हाम्रो गाउँको भिडियो हेर्दै जानुहोस् र कन्टिन्यू म अब चाहिँ भिडियोहरू हाल्नेछु सो मेरो भिडियो मेरो ब्लग्सहरू चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा आएको नोटिफिकेसन बेल पनि तपाईँले दबाउनुहोला अनि मुनि कमेन्ट्स पनि गर्न सक्नुहुन्छ र नोटिफिकेसन बेल दबाउनु भयो भने चाहिँ तपाईँले अनि जति पनि भिडियोहरू हाल्नेछु त्यसको नोटिफिकेसन चाहिँ तपाईँले चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु है त सो हामी उकालै जानेछौँ है त सो यहाँदेखि चाहिँ हाम्रो बाटो सुरु भइरहेको छ अनि बाटो बनिरहेको छ हामी हेर्दै हेर्दै जानेछौँ अनि सो हामी केही कुराकानी गर्दै सो तपाईँलाई मेरो गाउँहरू चाहिँ अब देखाउँदै जानेछु दिनदिनै है अनि म डेली भिडियो गर्नेछु र त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ सो गाइस यहाँ चाहिँ हाम्रो 100 डेजको बाटो बनिरहेको छ अनि यहाँनिर हाम्रो दादाहरूले काम गरिरहेको छ साथीहरूले भाइहरूले धेरैजना हुनुहुन्छ सो यहाँ चाहिँ हाम्रो दाजु मिस्त्री हुनुहुन्छ दाजु सुभाष दाजु उहाँलाई चाहिँ धेरैचोटि तपाईँले देखि पनि सक्नुभएको छ उहाँको फेस है अनि यस्तै यस्तो सामाजिक कार्यतिर चाहिँ धेरै लागि पर्नुहुन्छ अनि यहाँनिर चाहिँ अहिले चाहिँ हाम्रो मिस्त्रीको रोल निभाइरहेको छ भनौँ न हाम्रो 100 डेजको बाटोमा सो दाजुलाई अलिकति एक दुईवटा कुरा सोधौँ न है यता हेरिदिनुहोस् न मेरो ब्लग हो होइन सो 100 डेजको बाटो बनाइराख्नु भएको छ होइन तपाईँ एज अ मिस्त्री होइन काम गरिराख्नु भएको छ अनि के कस्तो लागिरहेको छ तपाईँलाई मलाई त यो 100 डेजकै भए पनि एउटा मिस्त्रीको रूपमा काम गर्दैछु अहिले होइन हजुर हजुर भाइले सोधिहाल्नु भयो हजुर तर मलाई त एकदमै खुसी छ किनभने खुसी लागेको छ किनभने मेरो गाउँको बाटो यसरी बनाउनु पाएँ मिस्त्री गर्दै भए पनि कमसेकम यो गाउँको बाटोलाई चाहिँ राम्रोसँगले बनाउनु पाउँदाखेरि चाहिँ कोही बेला दुःख बिमार हुँदा कोही बेला त्यस्तै कतिवटा कुरो पर्दाखेरि चाहिँ बहुतै असुविधा थियो यो बाटोहरू है अन्त त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यसरी बनाउनु पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी छ एकदम खुसी लागेको छ एकदम म खुसी साथ नै यो काम मिलाइ नै गर्दैछु भनौँ न एकदमै कस्तो पाराले सुविस्ता होस् पछि हिँड्ने मान्छेलाई धेरै सुविस्ता होस् हाम्रो बिमारी भयो अनि बुढापाकाहरू भयो अनि मसिनो सानो नानीहरू भयो उनीहरू सबैलाई हिँड्दाखेरि पनि यो बाटोलाई चाहिँ सुविधासँगले चाहिँ हिँड्नु सकोस् भन्ने एउटा धारणा लिएर मैले आज सुविधाको लागि मैले गरेर चाहिँ अहिले मिस्त्री गर्दैछु भाइ हुन्छ थ्याङ्क यू सो मच है हजुर ओके त्यसै गरी यहाँ हाम्रो दाजुले दाजु मिस्त्री है सुभाष दाजु हुनुहुन्थ्यो उहाँले आफ्नो कुराहरू राख्नुभयो एक उहाँको विचार चाहिँ एकदम ठुलो छ किनभने पैसा रुपियाँभन्दा पनि ठुलो चाहिँ उहाँले एउटा गाउँको डेभलप हुँदैछ भन्ने सोच चाहिँ उहाँको त्यो सोचहरू चाहिँ पालेर उहाँ चाहिँ एकदमै सामाजिक कार्यहरूमा पनि उहाँ चाहिँ यसरी लागि परिराख्नु भएको छ क्या अन्त तपाईँहरूलाई देखिराख्नु भएको छ हाम्रो गाउँको बाटो यहाँ चाहिँ उयो भएको छैन के सोलिङ मात्रै भइरहेको छ फिलहाल चाहिँ होइन अहिले चाहिँ एक दुई दिन बादमा चाहिँ सायद यहाँनिर तपाईँले पूर्ण सिमेन्टेड बाटो चाहिँ देख्न सक्नुहुन्छ सो तपाईँले अहिले हेरिरहनु भएको छ मेरो युट्युब च्यानल चामलिङ दिपु राई सो गाइज म चाहिँ उकालो उकालो गइरहेको छु होइन यहाँनिर तपाईँले देखिराख्नु भएको छ सोलिङको बाटो मात्रै छ एक दुई दिन बादमा चाहिँ तपाईँले पूर्ण सिमेन्टेड बाटो देख्न सक्नुहुन्छ र
उकालो हिँड्नुपर्छ है यहाँ हाम्रो गाउँ चाहिँ उकालो एकदम ठाडो उकालो छ अनि यहाँनिर चाहिँ एकदम असुविधाहरू थियो नि त होइन बाटोहरू घाटो बनिएको थिएन अनि विशेष गरी हाम्रो गाउँको एउटा वृद्धहरू हुनुहुन्छ नि जो बुढापाका हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ हिँड्नु एकदमै असुविधा हुन्थ्यो नि त त्यो भएर चाहिँ बाटो बनिएको छ एकदमै खुसीको कुरा मलाई पनि खुसी लागिरहेको छ अनि सबैजनाले चाहिँ एकदम चाहिँ जमा बसिरहेको छ सो म तपाईँलाई देखाइरहेको छु एकदमै दिन धुम्बो भएर चाहिँ यदि यो भ्लगलाई हेरिरहनु भएको छ भने चाहिँ मेरो युट्युब च्यानल चामलिङ दिपु राईलाई चाहिँ तपाईँले हेरिरहनु भएको छ अनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट्स पनि गरिदिनु होला अनि छेउमा आएको बेल आइकनमा पनि दबाइदिनु होला ताकि जति पनि म भिडियोहरू हाल्नेछु त्यसले त्यो भिडियोको चाहिँ नोटिफिकेसन तपाईँले चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ हेर्नु न अघि मात्रै केस काटेको है सो यो रजे भएर काटिदिएको कस्तो काट्दै काट्दै कस्तो बालै नमिलेको जस्तो लागिरहेको छ मलाई होइन सो अबदेखि चाहिँ अब उसो म धेरै भिडियोहरू हाल्नेछु मेरो च्यानलमा यस्तै ब्लग्सहरू हाल्दै जानेछु सो आजको यस छोटो भिडियोलाई चाहिँ यहीँ अन्त गर्दछु नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु र नेक्स्ट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र छेउमा आएको बेल आइकनमा पनि दबाइदिनु होला ताकि तपाईँहरूमा आज डाइरेक्ट आउन सकौँ ए बाई बाई।